नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। अमरलाल मोदीलाई मन्त्रीबाट फिर्ता बोलाउने माओवादी केन्द्रको निर्णय। जनमत पार्टीलाई सरकारमा सहभागी गराउने अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्ने तयारी। कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूद्वारा सरकारको आलोचना। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्नेमा जोड। प्रधानमन्त्री दाहाललाई राजीनामा दिन एमाले अध्यक्ष केपी ओलीको सुझाव। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनै पर्ने एमालेको अडान। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण 45,000 भन्दा बढी मानिस विस्थापित। चीनमा पनि वर्षाका कारण 13 करोड मानिस प्रभावित। र फ्रान्सलाई सडन डेथमा पराजित गर्दै सह आयोजक अस्ट्रेलिया फिफा महिला विश्वकपको सेमी फाइनलमा। अस्ट्रेलिया पहिलो पटक विश्वकपको सेमी फाइनलमा प्रवेश। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा सहभागी गराउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। गत वर्षको माघ 3 गते मन्त्री बनेका मोदी पहिलो पटक मन्त्री बनेका थिए। मोदीलाई फिर्ता बोलाएपछि जनमत पार्टीकी अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी छ। जनमत पार्टीका 6 जना सांसद रहेका छन्। जनमत पार्टीका तर्फबाट मन्त्री बन्न लागेकी अनिता देवी शाहको शपथ सोमबार हुने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार शाहको शपथ सोमबार बिहान 10 बजेका लागि तय भएको छ। अनिता देवीलाई सरकारमा सहभागी गराउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीलाई फिर्ता बोलाएका छन्। अनिता देवीलाई सोही मन्त्रालयको जिम्मेवारी दिने तयारी छ। जनमत पार्टीले अनिता देवीलाई असार 26 गते नै मन्त्रीका लागि सिफारिस गरिसकेको थियो। गत पुसमा दाहाल नेतृत्वको सरकारमा सहभागी भएको जनमतले चैतमा सरकार छाडेको थियो। जनमतका तर्फबाट मन्त्री बनेका खानेपानी मन्त्री अब्दुल खानले चैत 17 गते राजीनामा दिएका थिए। जनमतले उद्योग र कृषि मध्ये एक मन्त्रालय दावी गरेको थियो। दुई मध्ये कुनै पनि नपाएपछि जनमत सरकारबाट बाहिरिएको थियो। सरकार छाडेको 4 महिनापछि जनमत फेरि सरकारमा सहभागी हुन लागेको हो। जनमतले सिफारिस गरेकी अनिता शाह पार्टी सचिव हुन्। धनुषाकी शाह जनमतमा लाग्नुभन्दा पहिले गैर सरकारी संस्था र समाज सेवामा सक्रिय थिइन्। स्थानीय तहको निर्वाचनमा उनी जनकपुर उपमहानगरपालिकाको मेयरमा पराजित भएकी थिइन्। सत्तारूढ दल नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले सरकारमाथि असन्तुष्टि पोखेका छन्। सत्ता साझेदार भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल कांग्रेसमाथि पूर्वाग्रही भएको सांसदहरूको आरोप छ। बैठकमा कतिपय सांसदहरूले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने आवाज समेत उठाएका छन्। एक रिपोर्ट। सत्ता साझेदार दल नेपाली कांग्रेसभित्र सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आवाज उठेको छ। कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले 100 किलो सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिनको माग गर्दै 2 सातादेखि संसद अवरुद्ध पारिरहेको छ। तर सत्ता गठबन्धन र सरकारले भने त्यस्तो छानबिन समिति बनाउन आवश्यक नरहेको दाबी गरिरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल कांग्रेसभित्रै पनि सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउनु पर्ने आवाज उठेको हो। बैठकमा नेता शेखर कोइरालाले नेपाललाई सुन तस्करीको अखडाबाट मुक्त गर्न उच्च स्तरीय छानबिन समिति बनाउन आवश्यक रहेको बताएका छन्। कोइरालाले सुन तस्करीका विषयमा गम्भीर भएर सोच्न आवश्यक रहेको बताएका छन्। बैठकमा युवा नेता प्रदीप पौडेलले पनि सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाएर यथाशक्य चाँडो छानबिन अघि बढाउनु पर्ने धारणा राखेका छन्। नेपाली कांग्रेस संसदीय दलको बैठक निरन्तर चलिराखेको छ। अस्ति र आज गरेर जम्मा 50 जना साथीहरूले बोल्नु भएको छ। अनि आज पनि अब बोल्ने क्रम निरन्तर भएको हुनाले भोलि 11 बजे फेरि यसै ठाउँमा
हामी बैठक बस्छौँ र साथीभाइहरूबाट जे पनि भावनाहरू विचारहरू अभिव्यक्त भएका छन् ती सबैलाई समेटेर हामी भोलि संसदीय दलको बैठकबाट केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ। बैठकमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार काङ्ग्रेसमाथि पूर्वाग्रही भएको भन्दै असन्तुष्टि पोखिएको छ। पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरेपछि सरकारमाथि अविश्वास बढेको काङ्ग्रेस सांसदहरूले बैठकमा बताएका थिए। नक्कली प्रमाणपत्र प्रकरणमा पक्राउ परेका शर्मा पक्राउ परेको एक दिनमै रिहा भएका थिए। रिहापछि उनी आइतबार संसदीय दलको बैठकमा सहभागी भएका थिए। बैठकमा उनले सरकार आफूमाथि पूर्वाग्रही भएको बताएका थिए। त्यसो त बैठकमा शर्मामाथि पनि प्रश्न तेर्सिएका थिए। सांसदहरूले शर्माले पार्टीको अनुशासन मिचेको आरोप लगाएका थिए। त्यसबाहेक काङ्ग्रेस सांसदहरूले समसामयिक राजनीतिक मुद्दाहरूमा आवाज उठाएका थिए। धेरै विषयमा कुरा उठेको छ, धेरै विषयमा कुरा उठेको छ अनि ती सबै विषयहरूलाई हामी समेटेर भोलि महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ। होइन, अस्ति र आज गरेर 50 जना माननीय सदस्यहरूले बोल्नु भएको छ। यहाँ सरकार बदल्ने, सरकार ढाल्ने, अर्को बनाउने, सरकार फेर्ने कुरा भएको छैन। एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि गत शुक्रबार काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सुरु भएको थियो। पहिलो दिनको बैठकमा समेत काङ्ग्रेस सांसदहरूले सरकारको आलोचना गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले पाकिस्तानी मोडलमा विपक्षीमाथि निर्मम हुन थालेको आरोप लगाइएको थियो। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमाथि प्रश्न उठाएको छ। सुन तस्करी प्रकरण र संसद अवरोधबारे प्रश्न पार्न आइतबार पार्टी मुख्यालय चासलमा आयोजित पत्रकार सम्मेलनमा एमाले सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको हो। पत्रकार सम्मेलनमा स्वयं सहभागी भएका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिए। एक रिपोर्ट। 100 किलो सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै संसद अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको अवरोध र सुन तस्करीका विषयमा औपचारिक धारणा सार्वजनिक गरेको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा पत्रकार सम्मेलनको आयोजना गर्दै एमाले सुन तस्करी, संसद अवरोध र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा आफ्नो धारणा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा स्वयं सहभागी भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान गठबन्धनको सरकारमाथि आक्रोश पोखेका छन्। त्यस क्रममा अध्यक्ष ओलीले नेकपा एमाले संसद अवरोध नगरेको प्रष्टीकरण दिएका छन्। अहिलेको संसदको अवरोध तपाईहरुले देख्नु भएको छ। हामी चलाउन खोजिराखेका छौं, तर प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्ता पक्ष जराकजुरुक सबै उठेर हो हल्ला गर्ने, संसदमा व्यवधान खडा गर्ने, बोल्न पनि नदिने। प्रतिपक्ष बोल्यो भने सुन तस्करीको सिलसिलेवार काण्डको पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, अरू सबै साथीहरूले पनि हामी सबै नेपालीले के बुझ्नुपर्छ भने देश यस्तो अप्ठ्यारो गरी यति भयावह ढङ्गले देशमाथि प्रहार भइरहेको छ, देशको अर्थतन्त्रमाथि, देशमा सुशासनमाथि प्रहार भइराखेको छ। एमाले अध्यक्ष ओलीले घुमाउरो रूपमा प्रधानमन्त्री प्रचण्डको राजीनामा समेत मागेका छन्। सरकार अयोग्य र भ्रष्टाचारको चाङमा उभिएको भन्दै उनले प्रधानमन्त्री प्रचण्डलाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजीनामा नगरेर पदमा बसिराखेको देख्दा आफू आश्चर्यमा परेको भन्दै उनले कटाक्ष गरेका छन्। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको त्यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री, अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको 8औं कि 9औं आश्चर्य भन्नुपर्छ यसलाई। यो ठुलो आश्चर्य हो विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झण्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन।
ओलीले समसामयिक विषयमा धारणा राख्ने क्रममा आफ्नै पार्टीको आन्तरिक राजनीतिका बारेमा पनि टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा चलेका बेला ओलीले एमालेभित्र समस्या ल्याउन सकिन्छ कि भन्ने कोसिस फेरि सुरु भएको बताएका छन्। एमाले चिसै पानीले नुहाएछ, छोडिदियो सबै कुरा कि छोडिदिन मिल्छ? एमाले छोड्यो भने अरूले समाउनु पर्छै पर्दैन। यो निष्पक्ष छानबिन हुनु पर्यो। यो सुनकाण्ड जस्तो यस्तो भन्सा राखेको छ। एयरपोर्टबाट के एउटा सियो, तपाईँहरू कहिले कहिले बाहिर फेर गर्नु भएको होला, एउटा सियो पनि, एउटा बटन पनि अनदेखी ढङ्गले नदेखिकन त्यहाँबाट आउने जाने गर्न सक्छ? तपाईँको पेटी खोलाउँछ, चुरा खोलाउँछ, कोट खोलाउँछ, टोपी खोलाउँछ, छाम छ, डिटेक्टर लाउँछ, त्यो राखेको बाहेक तपाईँको हरेक चिज मेसिनबाट जान्छ। अध्यक्ष ओलीले आफ्नो पार्टी नेकपा एमाले सुशासन, विकास, समृद्धि र समानताका लागि निरन्तर क्रियाशील जिम्मेवार राजनीतिक पार्टी भएको टिप्पणी समेत गरेका छन्। उनले एमालेको अहिलेको प्राथमिकता सरकारमा जानु नरहेको समेत बताएका छन्। एमालेलाई तत्कालका लागि सत्ता मोह नरहेको ओलीको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। देशमा पठाइदिने आश्वासन देखाई काठमाडौँमा बन्धक बनाउने गिरोहका 7 जना पक्राउ परेका छन्। बङ्गलादेशी नागरिकलाई बन्धक बनाई उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न बङ्गलादेशी र नेपाली नागरिकहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयले आरोपितहरूलाई पक्राउ गर्नुको साथै बन्धक बनाइएका 6 जना बङ्गलादेशी नागरिकलाई उद्धार समेत गरेको छ। गिरोहले वैदेशिक रोजगारीमा लाने भन्दै बङ्गलादेशबाट नेपालले काठमाडौँका विभिन्न स्थानहरूमा रहेका होटल तथा सेफ हाउसमा बन्धक बनाइ राख्ने र परिवार सँग पैसा माग्ने गरेको थियो। त्यसमा उसको परिवारलाई उनीहरूलाई यही होटलमा विभिन्न ठाउँमा 3 ठाउँमा सारेर अनि उनीहरूलाई डर, धम्की, यातना र इभन चक्कुहरू पनि देखाएर उनीहरूलाई कहीँ बोल्न नदिने गरेर घरमा चाहिँ उसको बङ्गलादेशमा पैसाहरू डिमान्ड गरेको देखिन्छ र पैसाहरू उनीहरूले हालिदिएको पनि प्रमाणहरू हामीले लिएर आएका छौँ। त्यसैले 10 लाख टाका पहिला हालिदिएको अवस्था छ र पछि त्यो हालिदिइसकेपछि केही समयपछि फेरि 20 लाख टाका फेरि मागिएको अवस्था छ। त्यसैले पक्राउ पर्नेहरूमा बङ्गलादेश नागरिकहरू अमीर हुसेन, एमडी मोसियुर, सलिम मिया, जहाङ्गीर आलम र तहमिना बेगम रहेका छन्। यस्तै सिन्धुपाल्चोककी तारा नेपाली र इलामकी रोशनी राईलाई पनि प्रहरीले पक्राउ गरेको छ। अस्पतालहरूमा मौसम परिवर्तनसँगै ज्वरोका बिरामीको चाप बढ्न थालेको छ। त्रिवी शिक्षण अस्पतालमा मात्रै हाल बिरामीहरू ओपीडीमा 300 भन्दा बढी आइरहेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार ज्येष्ठ नागरिक, बालबच्चा र दीर्घरोगीहरूलाई बढी मात्रामा यो समस्या देखिएको छ। एक रिपोर्ट। मौसम परिवर्तनसँगै भाइरल ज्वरोका बिरामीको संख्या वात्तै बढेको छ। त्रिवी शिक्षण अस्पतालका डाक्टर निरज बमका अनुसार पछिल्लो केही दिन यता भाइरल इन्फ्लुएन्जाका बिरामीहरू ओपीडीमा मात्र 300 भन्दा बढी आउने गरेको उनी बताउँछन्। अहिले मौसम परिवर्तनको समय भएकाले यस्ता बिरामीहरू आउने गरेको उनको भनाइ छ। अहिले चाहिँ अब यो पानी धेरै परिराखेको छ, वर्षा ऋतु छ, बाढी पहिरोहरू आउने सम्भावना छ र आइ पनि राखेको छ हैन। र यो जहिले पनि ट्रान्जिसन पिरियड अफ द सिजनल चेन्ज, मौसम परिवर्तन अब हुन्छ केही दिनमा हैन, किनभने स्लाइड जाडो पनि सुरु हुन थालेको छ र अहिले पानी पनि परिराखेको छ र प्रमुख चाहिँ वातावरणीय कारण चाहिँ प्रमुख हो। अर्को चाहिँ अब अहिले तापक्रम धेरै नै छ हैन, खानेकुराहरू पनि
हामीले चिसो ठाउँमा राखेन भने छिटो नै बिग्रेर गइराखेका छन् होइन। र खाने पानीको पनि होइन समस्या त्यत्तिकै छ अहिले, किनभने सफा पानी छैन कतिपय ठाउँमा, ब्याक्टेरिया अनि कोलाइफर्म ब्याक्टेरियाहरू भेटिने सम्भावना पनि छ। त्यसैले गर्दाखेरि बिरामीहरू बढ्ने सिजन नै हो र अहिले बढिराखेका छन्। र अर्को चाहिँ अहिले डेङ्गु फिभरको प्रकोप फेरि सुरु भएको छ होइन। र प्रमुख रुगाखोकी त थियो नै, त्यसमा फेरि डेङ्गु बिरामीहरू आउन थालेका छन् अस्पतालमा। त्यसैले गर्दा अहिले ज्वरोका बिरामीहरू धेरै, त्यसमा पनि रुगाखोकी लिएर आउने बिरामीहरू पनि छन् अझै। अहिले देखिएको भाइरल ज्वरोका शिकार खास गरी ज्येष्ठ नागरिक, बालबच्चा र दीर्घ रोगीहरू रहेको उनको भनाइ छ। ज्वरो बढ्नुको प्रमुख कारण डेङ्गु पनि रहेको छ। वर्षा र बाढीले गर्दा वातावरण नै दूषित भएकाले यस्तो बेलामा खानपानमा समेत ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ। हामीले कुरा गर्दाखेरि काठमाडौँमा विशेष गरेर भिडभाडबाट आउने व्यक्तिहरू जो चाहिँ धेरै मुभमेन्ट हुन्छ, चलायमान हुनुहुन्छ, त्यस्तो व्यक्तिहरू पनि आइराख्नु भएको छ। स्कुलका विद्यालयका हुन् या अफिसका होइन व्यक्तिहरू, घरमै बसेका पनि हाम्रो त विशेष गरेर दमको ओपिडी हामी हेर्छौँ, त्यसमा चाहिँ दमका बिरामीहरू पनि वृद्धि भएको छ। कारण चाहिँ त्यही भाइरल इन्फेक्सन नै हो। यस्ता रोगबाट बढी मात्रामा भिडभाडमा हिँड्ने मानिसहरू, कर्मचारी, विद्यालयका बालबालिकाहरूलाई सताएको देखिएको चिकित्सकहरूको भनाइ छ। यसबाट बच्नका लागि दूषित खाना नखाने, विषादीरहित खाना खाने, स्वास्थ्यमा ध्यान दिने, जनचेतना फैलाउने लगायतका काम गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। गैरातीदेखि परेको अविरल वर्षाका कारण आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अविरल वर्षाका कारण भिजिबिलिटी कम भएपछि केही उडान डाइभर्ट भएका छन् भने केही उडान रद्द भएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले वर्षाले भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित भएको जानकारी दिए। उनका अनुसार भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डियाको जहाज बनारस डाइभर्ट भएको छ भने चीनको तियानफूबाट आएको एयर चाइना र सिचुवान एयरलाइन्सका जहाज तियानफूमै फर्किएका छन्। साथै अन्य अन्तर्राष्ट्रिय उडानहरू पनि सामान्य प्रभावित भएको उनले जानकारी दिए। विमानस्थलका अनुसार आन्तरिकतर्फ काठमाडौँबाट पोखरा र सुर्खेत विमानस्थल अहिलेसम्म खुल्न सकेका छैनन् भने काठमाडौँ तुमलिङ टारको हवाई उडान रद्द गरिएको छ। विमानस्थलका अनुसार बुद्ध एयरको काठमाडौँ पोखरा रुटका 3वटा र बुद्ध एयरकै काठमाडौँ तुमलिङ टारको एउटा हवाई उडान रद्द भएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मङ्गलबारसम्म देशभर वर्षा जारी रहने अनुमान गरिएको छ। लगातारको वर्षा र पहिरोका कारण काली गण्डकी कोरिडोरको बागलुङ खण्ड 2 दिनदेखि अवरुद्ध छ। पहिरो झर्ने क्रम नरोकिएका कारण पहिरो पन्छाउन समस्या हुँदा सडक अवरुद्ध भएको हो। बागलुङ नगरपालिका 10 दबल्याङमा 2 दिनदेखि सडक अवरुद्ध भएको हो। बागलुङमा लगातारको वर्षाका कारण दक्षिण भेग जोड्ने सडक सम्बन्ध विच्छेद भएको छ। दबल्याङ हुँदै बलेवा कुश्मी शेरा जाने सडक समेत गैरातीदेखि बन्द छ। वर्षा नरोकिएका कारण सडक खुलाउन नसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब परीक्षक मदन केसीले जानकारी दिए। कोरिडोरको दबल्याङमा यही साउन 26 गतेदेखि लगातार लेदो बगिरहेका कारण सवारी चल्न सकेका छैनन्। सडक अवरुद्ध हुँदा 2 दिनदेखि बागलुङको दक्षिण भेग जोड्ने बलेवा जैमिनी नगरपालिका र बरेङ गाउँपालिका जिल्ला सदरमुकामसँगको सडक सञ्जालबाट टुटेको छ। दबल्याङको पहाड गहिरिएर पहिरो गएका कारण बलेवा, भकुण्डे, कुस्मीश्रेरा र बरेङ जाने सवारी साधन अलपत्र परेका छन्। यस्तै बागलुङ बजारदेखि तिङल्याङ हुँदै भकुण्डे जाने सडक समेत अवरुद्ध भएको छ। केही दिन यताको मौसम बदलीका कारण विभिन्न स्थानमा भारी वर्षाका कारण डुबान तथा बाढी पहिरो समेत गइरहेको छ। निरन्तरको वर्षाका कारण नदीको जलसतह बढ्ने र राजमार्गहरू समेत अवरुद्ध हुन सक्ने भएकोले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। एक रिपोर्ट।
जेठ 31 गतेदेखि नेपालमा मनसुन सक्रिय भएको थियो। मनसुन सक्रिय भए तापनि औसत भन्दा कम पानी परिरहेको छ। तर केही दिन यता मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तर प्रदेशमा रहेको र पहाडी भूभागको क्षेत्रमा आएर बसेको हुनाले नेपालका अधिकांश स्थानमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही मौसम प्रणालीका कारण हाल देशभर सामान्यदेखि पूर्ण बदली भएको महाशाखाको भनाइ छ। यदि औसतको कुरा गर्ने हो भने त औसतभन्दा कम नै वर्षा भएको चाहिँ अवस्था छ होइन। किनभने जति मात्रामा वर्षा हुनुपर्ने हो त्यति वर्षा भएको चाहिँ छैन अझै पनि मनसुनको बेलामा होइन। अनि गएको महिनाको कुरा गर्ने हो भने जुलाई, खास मनसुनमा वर्षा हुने भनेको जुलाई र अगस्त महिना हो। जुलाईमा त जति पर्नुपर्ने त्योभन्दा धेरै कम पानी परेको छ होइन। अब अगस्तको यो सुरुको हप्तामा चाहिँ जो राम्रै वर्षा भइरहेको अवस्था छ, तर समग्र रूपमा हेर्दाखेरि जति पानी पर्ने हो त्योभन्दा त कमै वर्षा भएको छ। अब हेर्दै जाउँ आगामी दिनहरूमा वर्षाको मात्रा कति हुन्छ होइन। तर मनसुन चाहिँ यति बेला सक्रिय नै रहेको चाहिँ हो। खास गरी नेपालको पहाडी क्षेत्रका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसमविदहरू बताउँछन्। सोमबार राति देशभर सामान्यदेखि पूर्ण बदली रहने र कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाको बेला चट्याङका कारण जनधनको क्षति पनि हुने गरेको छ। तर तुलनात्मक रूपमा भने अहिलेको मौसममा चट्याङ पर्ने सम्भावना नरहेको मौसमविद राजु प्रधानाङ्गको भनाइ छ। विशेष गरी चट्याङको सम्भावना चाहिँ अब पहाडी भागतिर हुने गर्छ होइन। तर तुलनात्मक रूपमा यो मनसुनको बेला यति बेला चाहिँ त्यति चट्याङ चाहिँ पर्ने चाहिँ देखिँदैन। यता काठमाडौँका विभिन्न स्थान, तराईका क्षेत्रहरू तथा सुदूरपश्चिमका क्षेत्रहरूमा भारी वर्षाका कारण डुबानको जोखिम भने बढेको छ। भारी वर्षाका कारण नदीको जलसतह बढ्ने, गेगरान, बहाव, बाढी, पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकोले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रका 3वटा संगठन नेपाल राष्ट्र बैंकका गभर्नर र नेपाल बैंकर्स संघका अध्यक्षसँग छलफल गरेका छन्। उनले सिंहदरबार स्थित मन्त्रालयमा बोलाएर अर्थतन्त्र चलायमान गराउने विषयमा निकायहरूसँग छलफल गरेका हुन्। मन्त्री महतले ब्याज दर घटाउँदै आर्थिक गतिविधि कसरी बढाउने भन्ने विषयमा सरकारवाला पक्षसँग छलफल गरेका हुन्। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले अर्थमन्त्री महतलाई अर्थतन्त्र चलायमान बनाउने गरी काम गर्न आग्रह गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। मन्त्री महतले बोलाएको बैठकमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, राष्ट्र बैंकका कार्यकारी निर्देशक गुडाकर भट्ट, अर्थ मन्त्रालयका वरिष्ठ सल्लाहकार पोषराज पाण्डे, अर्थ सचिव अर्जुन पोखरेल, अर्थ मन्त्रालयको वित्तीय क्षेत्र समन्वय महाशाखाका प्रमुख भूपाल बराल, महासंघका अध्यक्ष चन्द्र ढकाल, परिसंघका अध्यक्ष राजेश अग्रवाल, चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल, बैंकर संघका अध्यक्ष सुनिल केसी सहभागी थिए। छलफलमा निजी क्षेत्रले ब्याज दर घटाउने र चालू पुँजी कर्जामा लचिलो हुने गरी नीति लिन माग गरिएको छ। छलफलमा अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान गराउने गरी उद्योगी व्यवसायिका समस्या समाधान गर्न गभर्नरलाई निर्देशन दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बदलिँदो परिस्थिति अनुसार आम जनताको चासो र चिन्तालाई मध्यनजर राखेर भन्सारका कर्मचारी सक्रिय हुन आग्रह गरेका छन्। भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीमा बोल्दै मन्त्री महतले कर्मचारीको सोचमा परिवर्तन आउन जरुरी रहेको बताएका हुन्। आयातकर्ता र करदाताहरूलाई अप्ठ्यारोमा पारेर व्यक्तिगत फाइदाका लागि कर्मचारीले बार्गेनिङ गर्न नहुने उनको भनाइ छ। तँलाई थप यस्तो अप्ठ्यारो पर्न सक्छ भनेर पर्सनल गेनको कुरा गर्ने, त्यसलाई टोलरेट गरिँदैन। यसलाई चाहिँ गम्भीरताका साथ साथीहरूले लिनु होला। तुरुन्तै प्रम्प्ट जसले त्यहाँ भन्सारमा अन्डर रिपोर्टिङ गर्छ र हाम्रो नियम कानुन अनुसार जुन पेनाल्टी लाग्छ, यु हेभ टु डु इट प्रम्प्टली, न कि त्यहाँ चाहिँ फेरि चाहिँ प्राइभेट प्रफिट सिकिङ बिहेभियर गरेर दुःख दिएर अप्ठ्यारो पारेर यत्रो दुःख खानुभन्दा त बरु चाहिँ ज्यादै गरेर चाहिँ छुटकारा पाउँ। भन्सार प्रणालीमा प्रविधिको उच्चतम उपयोग गर्नुको विकल्प नभएको मन्त्री महतको भनाइ रहेको छ।
अब इन्टरनेसनल न्युज। भीषण वर्षाका कारण म्यानमार, पाकिस्तान, बेजिङ र उत्तर भारतमा ठूलो जनधनको क्षति भएको छ। कयौं मानिसहरू विस्थापित समेत भएका छन्। बाढी पहिरोमा परि ज्यान गुमाएका र क्षति पुगेका बाढी पीडितको उद्धार कार्य जारी रहेको बताइएको छ। एक रिपोर्ट। भीषण वर्षाका कारण म्यानमार, पाकिस्तान, बेजिङ र उत्तर भारत लगायत अन्य देशहरूमा ठूलो जनधनको क्षति पुगेको छ भने कैयौं मानिसहरू विस्थापित समेत भएका छन्। पछिल्लो समय म्यानमारमा पनि भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। शुक्रबारबाट भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशैभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका हुन्। सामाजिक कल्याण, राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउले सोएसिन ओले हालसम्म सोम राज्यका 3 र राखिन राज्यका 2 जना गरी 5 जनाको मृत्यु भएको बताएका छन्। विपद व्यवस्थापन विभागले बाढी पीडितलाई सहयोग गर्न देशभर 109 वटा आश्रयस्थल स्थापना गरेको छ। अधिकांश आश्रयस्थलहरू मोन, केइन र रखाइन राज्यका साथै बागो क्षेत्रमा अवस्थित रहेको उनको भनाइ छ। राखिन राज्यले बाढी र बढ्दो नदीको सतहका कारण 2146 घर परिवारबाट 10,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा पुर्याएको बताइएको छ। साथै सड़क सञ्जालबाट जोडिएका विभिन्न स्थानहरूको सम्बन्ध विच्छेद भएको बताइएको छ। केही महिना अगाडि पाकिस्तानको पन्जाब प्रान्तमा चिनाब नदीको किनारमा आएको बाढीका कारण पनि कम्तीमा 50 गाउँ डुबानमा पर्दा सयौं मानिस विस्थापित भएका थिए भने राजधानी बेजिङ र आसपासका क्षेत्रमा पनि मुसलधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका थिए। मुसलधारे वर्षाकै कारण राजधानी बेजिङ र छिमेकी हेबई प्रान्तमा 9,76,400 जना विस्थापित भएका समेत थिए। यति मात्रै होइन, उत्तरी भागमा भीषण वर्षासँगै आएको बाढीमा परि कम्तीमा 29 जनाको ज्यान जानुका साथै कैयौं घाइते भएका थिए। यता वैज्ञानिकहरूले जलवायु परिवर्तनले मौसमी वर्षालाई भारी र अप्रत्याशित बनाइरहेको आकलन गर्न थालेका छन्। अब स्पोर्ट्स न्युज। फ्रान्सलाई सडन डेथमा पराजित गर्दै सहआयोजक अस्ट्रेलिया फिफा महिला विश्वकप 2023 को सेमिफाइनलमा प्रवेश गरेको छ। ब्रिस्बनमा भएको प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा अस्ट्रेलियाले पेनाल्टीमा फ्रान्सलाई 7-6 गोल अन्तरले हराएको हो। अस्ट्रेलिया पहिलोपटक महिला विश्वकपको सेमिफाइनलमा पुगेको हो। निर्धारित 90 मिनेट र 30 मिनेटको अतिरिक्त समयमा दुवै टिमबाट गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। सुटआउटमा दुवै टिमले 10 पेनाल्टी प्रहार गरेका थिए, तर अस्ट्रेलियाका कोर्टनी भिनले प्रहार गरेको अन्तिम पेनाल्टी जितका लागि निर्णायक बन्यो। त्यसअघि फ्रान्सकी भिक्की बेहेकुकको प्रहार पोस्टमा लागेर फर्केको थियो। अस्ट्रेलियाकी गोलकिपर मैकेन्जी अर्नोल्डले 3 पेनाल्टी प्रहार बचाइन्, तर उनै आफै भने गोल गर्न असफल रहिन्। अस्ट्रेलियाले अब फाइनल प्रवेशका लागि इङ्ल्यान्ड र कोलम्बिया बीचको अन्तिम क्वार्टर फाइनल खेलको विजेतासँग खेल्नेछ। स्टार स्ट्राइकर केलियन एम्बापे र नेमार विहीन उत्रिएको पेरिस सेन्ट जर्मन PSG फ्रान्सको घरेलु लिग फुटबल 1 को नयाँ सिजनको पहिलो खेलमा बराबरीमा रोकिएको छ। लोरियन्टसँग उत्रिएको PSG जित हात पार्न सकेन। PSG ले नेमार र एम्बापेलाई वैकल्पिक खेलाडीको सूचीमा समेत समावेश गरेको थिएन। नेमार र एम्बापे दुवैलाई यही सिजन बिदा गर्ने योजनामा PSG देखिएको छ। आगामी सिजन अनुबन्धन सकिन लागेकाले नवीकरण नगर्ने निर्णय सुनाएको एम्बापेलाई यसै सिजन बिक्री गरेर PSG फाइदा लिन चाहन्छ। विभिन्न क्लबहरूले प्रस्ताव गरिरहेका बेला एम्बापेले त्यसलाई स्वीकार गरिरहेका छैनन्। PSG पहिलो रोजाइको टोलीमा एम्बापेलाई प्रशिक्षण गर्न दिएको छैन। एम्बापे लिग 1 का पछिल्ला लगातार 5 संस्करणका सर्वाधिक गोलकर्ता हुन्। उनले प्रतियोगिताको पछिल्लो 4 मध्ये 4 सिजन सर्वोत्कृष्ट खेलाडीको अवार्ड समेत हात पारेका छन्। PSG नेमारलाई पनि यो सिजन बिदा गर्ने योजनामा छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अमनलाल मोदीलाई मन्त्रीबाट फिर्ता बोलाउने माओवादी केन्द्रको निर्णय, जनमत पार्टीलाई सरकारमा सहभागी गराउने, अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्ने तयारी। कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूद्वारा सरकारको आलोचना, सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्नेमा जोड।
प्रधानमन्त्री दाहाललाई राजीनामा दिन एमाले अध्यक्ष केपी ओलीको सुझाव। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनै पर्ने एमालेको अडान। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण 45,000 भन्दा बढी मानिस विस्थापित। चीनमा पनि वर्षाका कारण 13 करोड मानिस प्रभावित। र फ्रान्सलाई सडन डेथमा पराजित गर्दै सहआयोजक अस्ट्रेलिया फिफा महिला विश्वकपको सेमिफाइनलमा। अस्ट्रेलिया पहिलोपटक विश्वकपको सेमिफाइनलमा पुग्यो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।